मोमेंट अफ इनर्सिया अफ रेक्टेङ्गुलर लेमिना है। रेक्टेङ्गुलर लेमिना भनेको एउटा थिन सिट अफ रेक्टेङ्गुलर पीस है। यसको चाहिँ हामी हाइटसित म्याटर गर्दैनौँ, जसको लेंथ र ब्रेथ छ, एरिया छ, यसको थिकनेस चाहिँ एकदमै पातुलो हो है, एकदमै थिन छ यसको थिकनेस, त्यसको सित हामी केयर गर्दैनौँ है, यसको थिकनेससित हामी मतलब राख्दैनौँ है। रेक्टेङ्गुलर लेमिनाको एकदमै थिन, एकदमै पातुलो सिट अफ एरिया लेंथ इन्टु ब्रेथ है रेक्टेङ्गल, त्यो बुझौँ अहिलेलाई। त्यसपछि यसको मोमेन्ट अफ इनर्सिया भनेको आई इज्कल टु यम एल स्क्वायर प्लस बी स्क्वायर बाई टू बेलो, वेयर एल इज लेंथ, बी इज ब्रेथ। यसको प्रुफ चाहिँ 11-12 को लेभलमा चाहिँदैन है। यसको प्रुफ गर्न थाल्ने हो भने, इन्टिग्रेसन गरेर गर्न थाल्ने हो भने डबल इन्टिग्रेसन गर्नुपर्छ। अब सिङ्गल इन्टिग्रेसन आउँदैन भनेपछि डबल इन्टिग्रेसन कसरी बुझ्छ भनेपछि 11-12 को लेभलमा यसको प्रुफ चाहिँदैन है, किनभने यसलाई यसको फर्मुला निकाल्नलाई डबल इन्टिग्रेसनको कन्सेप्ट चाहिन्छ है। सिङ्गल इन्टिग्रेसन त अब बल्ल अझै पढाइ भएको छ कि भएको छैन है, सिङ्गल इन्टिग्रेसन अझै 11 पढ्छ 12 पढ्छ है सिङ्गल इन्टिग्रेसन, अनि बल्ल कन्फिडेन्ट हुन्छ, बल्ल कन्सेप्ट आउँछ इन्टिग्रेसन भनेको यस्तो यस्तो हो भनेर है। 11-12 पढेर सक्दा बल्ल कन्सेप्ट हुन्छ इन्टिग्रेसनको, अनि डबल इन्टिग्रेसन झन् गाह्रो हुन्छ। यहाँ प्रुफ चाहिँ म गरिदिन्छु, तर दिस इज नट रिक्वायर्ड एट 11-12 को लेभलमा रिक्वायर गर्दैन। यो चाहिँ कसैलाई जान्न उत्सुकता हुन्छ नि हो तिनीहरूको लागि हो। यसमा चाहिँ मैले चाहिँ यसरी चाहिँ स्ट्रिप यसरी मान्न सक्दिनँ है। यसमा चाहिँ यसरी स्ट्रिप मान्दाखेरि यसरी स्ट्रिप मान्नलाई यसरी स्ट्रिप मान्न चाहिँ मिल्दैन है, डिएम मास भनेर यसरी स्ट्रिप मान्न मिल्दैन। किन? यसको एक्सिस अफ रोटेसन भनेको यो सेन्टर यहाँ छ ओरिजिन है, यसरी यहाँ यसको एक्सिसको एबाउटमा यो रोटेट भइरह है। भनेपछि यो डिएम मास चाहिँ सपोज यहाँ मेरो मास चाहिँ यहाँ छ भने, सपोज यो पोइन्ट मास यहाँ एउटा कन्सिडर गऱ्यो भने त्यसको डिस्टेन्स हुन्छ यो है, र यही पोइन्ट अफ मास भनेको यसको डिस्टेन्स यहाँ है। भनेपछि यो डिस्टेन्स र यो डिस्टेन्स त फरक खायो नि, फरक खाने बित्तिकै हामीले चाहिँ इनर दुइटालाई कम्बाइन गर्न सक्दैनौँ है, इनर पोइन्ट मासलाई एकैचोटि कम्बाइन गरेर डिएम लेख्न सक्दैनौँ। कतिखेर हामी डिएमलाई एकैचोटि कम्बाइन गरेर सबै पोइन्ट मासहरूलाई कम्बाइन गरेर लेख्न सक्छौँ? जब तिनीहरू पोइन्ट मासहरूको डिस्टेन्स चाहिँ एक्सिस अफ रोटेसनबाट डिस्टेन्स चाहिँ बराबर हुन्छ है, त्यो चाहिँ हामी सर्कुलर रिङमा चाहिँ त्यस्तो गर्न सक्छौँ है। सर्कुलर रिङमा यसरी के हुन्छ, सबै पोइन्ट मासहरू एउटै डिस्टेन्समा हुन्छ है, भनेपछि यो सबै पोइन्ट मासहरूको कम्बाइन्ड मास हामी एकैचोटि एम भनेर लिन सक्थ्यौँ है, तर यहाँ हामी सक्दैनौँ है। यहाँ चाहिँ हाम्रो के हुन्छ, डिएम मास चाहिँ एउटा स्ट्रिप यसरी मान्न सक्दैनौँ। भनेपछि के मान्ने त हामी यसमा चाहिँ के मान्ने त, यसमा मान्ने भनेको एउटा सानो डिएम मास नै मान्नुपर्छ है। सपोज यो मैले डिएम मास माने, यहाँ सपोज यहाँ मैले डिएम मास माने भनेपछि यो कति डिस्टेन्समा छ, कति डिस्टेन्समा छ भन्दाखेरि यो डिस्टेन्स भनेको लेन्थमा हो, लेन्थलाई मैले केले डिनोट गरौँ, लेन्थमा भएको डिस्टेन्सलाई एलले डिनोट गर्छु है, यो चाहिँ क्यापिटल एल लेखौँ। क्यापिटल एल भनेको टोटल लेन्थ हो, त्यो कन्सटेन्ट हो है, सानो एल चाहिँ भेरिएबल हो, ठिक छ। क्यापिटल एल चाहिँ कन्सटेन्ट हो, टोटल लेन्थ अफ द यसको टोटल लेन्थ हो है, र यो सानो लेन्थ भनेको चाहिँ भेरिएबल हो, मैले लेन्थलाई डिनोट गर्नलाई एलले डिनोट गरेछु है, र यो चाहिँ बीले डिनोट गरौँ है, यो अर्को ब्रेथको भेरिएबललाई बीले डिनोट गरौँ, र क्यापिटल बी चाहिँ हाम्रो ब्रेथ हो है, यो चाहिँ कन्सटेन्ट हो है, टोटल ब्रेथ चाहिँ कन्सटेन्ट हो है। भनेपछि यसको डिस्टेन्स, यो पोइन्ट मासको डिस्टेन्स कति भयो, अन्डर रुट
अंडर रूट एल स्क्वायर प्लस बी स्क्वायर भयो हाई, त्यो पॉइंट मास को के भयो अंडर रूट एल स्क्वायर प्लस बी स्क्वायर भयो हाई। अब चाहे हामीले इंटिग्रेट गर्नु पर्छ कहाँ देखि कहाँ सम्म, यो म फेरि पनि भन्दै छु, यो चाहिँ बैचलर लेवल को हो हाई, यो चाहिँ 11 12 लेवल मा चाहिदैन हाई, किनभने डबल डबल इंटिग्रेशन भन्ने कुरा बैचलर मा पढाइ हुन्छ, यतिखेर पढाइ हुँदैन हाई, इन्जिनियरिङ मा पनि पढाइ हुन्छ बैचलर इन इन्जिनियरिङ त्यसमा नि पढाइ हुन्छ, यो म्याथ मा पढाइ हुन्छ, तर अहिले चाहिँ यो चाहिँ 11 12 को लेवल मा यो चाहिँ चाहिदैन हाई, सिधै फर्मुला मेमोराइज गर सक्यो हाई। अब यो चाहियो भने चाहिँ अब यो कसरी भयो भनेर अब चाहियो भने चाहिँ सिधै म गर्दिन्छु, के पनि बुझाउँदिन है। यहाँ चाहिँ सपोज यो पॉइंट मास हो, यति कुराको आइडिया भयो कि हामीले चाहिँ डीएम चाहिँ एउटा स्ट्रिप मान्न पाइन्न भनेर है, त्यति कुराको रङ कन्सेप्ट चाहिँ हटाउन सकियो है। मान्छेले के कन्सेप्ट हुन सक्छ, एउटा स्ट्रिप मान्ने डीएम मासको एट अ डिस्टेंस एक्स र इन्टिग्रेट गरेर निकाल्दिने भनेर एउटा कन्सेप्ट हुन सक्छ, तर त्यो होइन है, त्यो चाहिँ के हो रङ हो है। डीएम मास कतिखेर मान्न सकिन्छ, कम्बाइन सबै पॉइंट मासहरु चाहिँ एउटै डिस्टेंस मा छन् भने त्यतिखेर हामी सबै पॉइंट मासहरुलाई कम्बाइन गरेर एउटा एउटै मास मान्न सकिन्छ है। अब चाहिँ यो पॉइंट मास को डिस्टेंस भयो l स्क्वायर प्लस b स्क्वायर को अंडर रूट, र त्यसको मोमेन्ट आयो di इक्वल टु त्यो पॉइंट मास को मास छ m भने डिस्टेंस भयो अंडर रूट l स्क्वायर प्लस b स्क्वायर mr स्क्वायर है, यो त्यो पॉइंट मास को मोमेन्ट भयो mr स्क्वायर है, di इक्वल टु mr स्क्वायर, r भनेको अंडर रूट l स्क्वायर प्लस b स्क्वायर है, इक्वल टु के आयो m l स्क्वायर प्लस b स्क्वायर आयो, ठीक छ यहाँसम्म ठीक छ है। डीआई इक्वल टू त्यो आयो, अब टोटल आई चाहियो भने हामी कहाँ देखि कहाँ इन्टिग्रेट गर्न पर्यो भन्दाखेरि पहिला यहाँ देखि यहाँ सम्म इन्टिग्रेट गरेर यो स्ट्रिप को निकाल्न पर्यो है मोमेन्ट, ठीक छ। यो पॉइंट मास ले मैले कहाँ देखि कहाँ सम्म इन्टिग्रेट गर्छु, यहाँ 0 0 देखि यो टोटल b सम्म 0 देखि b सम्म इन्टिग्रेट गर्छु है, त्यो गरेपछि मेरो के आउँछ, यो आउँछ यो स्ट्रिप को आउँछ है, बल्ल मेरो के आउँछ स्ट्रिप को मोमेन्ट अफ इनर्सिया आउँछ। त्यसपछि यो स्ट्रिप लाई मैले कहाँ देखि कहाँ रन गर्नु पर्छ, इन्टिग्रेट गर्नु पर्छ यो स्ट्रिप लाई, एस्तै यो स्ट्रिप लाई -l/2 देखि +l/2 सम्म इन्टिग्रेट गर्नु पर्छ ठीक छ है। त्यो स्ट्रिप लाई फेरि कहाँ देखि कहाँ इन्टिग्रेट गर्नु पर्छ, -l/2 देखि प्लस एल बाई टू अथवा टू टाइम्स जीरो देखि एल बाई टू ठीक छ है। यहाँ पनि जीरो देखि बी होइन कि माइनस बी बाई टू देखि प्लस बी बाई टू सम्म है, किन किन हाम्रो ओरिजिन चाहिँ यो है, ओरिजिन यो ओरिजिन यो भएको भए चाहिँ हाम्रो जीरो देखि बी बी सम्म हामी गर्न मिल्थ्यो है, तर हाम्रो ओरिजिन कहाँ छ, बीचमा छ, बीचमा भइसकेपछि हामीले 0 देखि b/2 सम्म इन्टिग्रेट गरे पनि भयो इन्टु 2 टाइम्स गर्दिने है, नत्र b -b/2 देखि +b/2 सम्म इन्टिग्रेट गर्न पर्यो है, भनेपछि i इक्वल टु के भयो हाम्रो इन्टिग्रेसन पहिला कहाँ देखि कहाँ सम्म -b/2 देखि +b/2 सम्म इन्टिग्रेट गरिसके पछाडी स्ट्रिप को आउँछ है, डीआई लाई इन्टिग्रेट गर्ने -b/2 देखि +b/2 सम्म, यो गइस यो यो भनेको के को हो स्ट्रिप को है। अब यसलाई फेरि के केमा इन्टिग्रेट गर्ने, -l/2 देखि l/2 सम्म इन्टिग्रेट गर्ने, यो चाहिँ मोमेन्ट अफ इनर्सिया अफ स्ट्रिप, स्ट्रिप को मोमेन्ट अफ इनर्सिया हुन्छ है यसरी। फेरि त्यो स्ट्रिप लाई कहाँ देखि कहाँ सम्म, माइनस एल बाई टू देखि प्लस एल बाई टू सम्म इन्टिग्रेट गर्ने ठीक छ यहाँसम्म ठीक छ है। भनेपछि त्यो मास लाई हामी निकाल्न पर्यो, अब यो पॉइंट मास जुन मानेछौँ पॉइंट मास लाई डीएम लेखौँ है, त्यो मास लाई डीएम मास मैले पॉइंट मास डीएम मास यहाँ कन्सिडर गरेछु
यहाँ चाहिँ है यहाँनिर भनेपछि त्यो मास चाहिँ डीएम हो भने अब हामी त्यो मासको रिलेसन निकाल्छौँ उसमा है भनेपछि हाम्रो टोटल मास टोटल एरियामा यहाँ डिस्ट्रिब्युटेड हुन्छ है टोटल मास के हुन्छ टोटल एरिया भनेको हाम्रो टोटल एरियाको मास एम छ भने है यसको एरिया के हुन्छ यो डीएम मासको एरिया डीएम मासको एरिया यहाँ हेर्दाखेरि यो चाहिँ ब्रेथमा चाहिँ डिबी है र लेन्थमा चाहिँ डिएल यो अलिक देखाउन गाह्रो भयो है यस्तो छ स्ट्रिप हाम्रो यस्तो हाम्रो स्ट्रिप बनेछ यहाँ है हामीले मास कहाँ मानेको यसरी यहाँनिर मानेको है भनेपछि यसको यो डिएम मासको एरिया कति भयो यो डिएल लेन्थ हो यो चाहिँ डिबी ब्रेथ हो ठिक छ डिबी भनेको ब्रेथमा है डिएल भनेको लेन्थको एक्सिसमा है भनेपछि त्यसको एरिया कति आयो डिएल इन्टु डिबी ठिक छ डिएल इन्टु डिबी भनेको त्यसको एरिया हो डिए है त्यो डिए एरियाको मास कति हुन्छ त डिएम भनेर मानेछौँ त्यो डिएम कति भयो त ए एरियाको मास एम भयो भने डिए एरियाको मास एम बाई ए इन्टु डिए हुने भयो है भनेको मतलब एम बाई ए इन्टु डिएल इन्टु डिबी हुने भयो ठिक छ डिएल इन्टु डिबी ल भनेपछि हामीले चाहिँ माइनस एल बाई टूदेखि माइनस एल बाई टूदेखि प्लस एल बाई टू माइनस बी बाई टूदेखि प्लस बी बाई टू डिआईको ठाउँमा के लेख्नु पर्यो डिएम इन्टु एल स्क्वायर प्लस बी स्क्वायर यो एल र बी के हो भेरिएबल हो है क्यापिटल र एल र क्यापिटल बी चाहिँ कन्सटेन्ट लेन्थ एन्ड ब्रेथ हो टोटल लेन्थ टोटल ब्रेथ है अब डिएमको ठाउँमा हामी के लेख्नु पर्यो यो जस्ताको तस्तै सार्ने है डिएमको ठाउँमा के लेख्नु पर्यो एम बाई ए डिएल इन्टु डिबी एल स्क्वायर प्लस बी स्क्वायर अब इन्टिग्रेसन गर्न आउँछ भने डबल इन्टिग्रेसनमा के हुन्छ भन्दाखेरि यो कन्सटेन्ट हुन्छ यो कन्सटेन्टलाई सिधै बाहिर लेखिदिउँ एम बाई ए है ए भनेको एरिया अफ रेक्टेङ्गल त्यो रेक्टेङ्गुलर एरिया हो है माइनस एल बाई टूदेखि एल बाई टूदेखि प्लस एल बाई टू प्लस एल बाई टू है त्यसपछि हाम्रो माइनस बी बाई टूदेखि प्लस बी बाई टू एम बाई ए अगाडि गयो हामीलाई के को इन्टिग्रेट गर्नु पर्यो सुरुमा बीको रेस्पेक्टमा इन्टिग्रेट गर्नु पर्यो डिबी जसको रेस्पेक्टमा इन्टिग्रेसन गरे नि भयो है अब सपोज यो हाम्रो भित्रतिर त्यही भएर पहिला सुरुमा बीको रेस्पेक्टमा इन्टिग्रेसन गरिदिउँ त्यसपछि हामी एलको रेस्पेक्टमा इन्टिग्रेसन गर्छौँ है पहिला यसलाई के गरौँ बीको रेस्पेक्टमा इन्टिग्रेसन गरौँ बीको रेस्पेक्टमा इन्टिग्रेसन गर्दाखेरि के आउँछ मुमेन्ट अफ इनर्सिया त्यो स्ट्रिपको हुन्छ है बुझिन्छ बुझिन्छ है यति भनेको के हो मुमेन्ट अफ इनर्सिया मुमेन्ट अफ इनर्सिया अफ स्ट्रिप स्ट्रिप भनेको त्यो पातलो है जुन यहाँ मैले मानेछु हो यो भनेको स्ट्रिप हो यो स्ट्रिप हो है यो चाहिँ के हो स्ट्रिप हो ठिक छ है है यो के हो हाम्रो स्ट्रिप हो योवाला के हो हाम्रो स्ट्रिप हो अहिले त्यति इन्टिग्रेसन गऱ्यो भने माइनस बी बाई टूदेखि माइनस बी बाई टूदेखि प्लस बी बाई टूसम्म इन्टिग्रेट गऱ्यो भने यसको मुमेन्ट अफ इनर्सिया हुन्छ अब यसलाई फेरि मैले यो स्ट्रिपलाई कहाँदेखि कहाँसम्म माइनस एल बाई टूदेखि यहाँदेखि माइनस एल बाई टूदेखि यसरी इन्टिग्रेट गर्दै कता हुनुपर्छ प्लस एल बाई टूसम्म जानुपर्छ त्यो स्ट्रिपलाई इन्टिग्रेट गर्दै है यसरी इन्टिग्रेट गर्दै सबै है सबै इन्टिग्रेट गर्दै कहाँसम्म जानु पऱ्यो प्लस एल बाई टूसम्म है भनेपछि अहिले हामी यति बीको रेस्पेक्टमा इन्टिग्रेसन गर्दाखेरि के आयो यति मात्रै के हो हाम्रो स्ट्रिपको मुमेन्ट अफ इनर्सिया हो है मुमेन्ट अफ इनर्सियालाई हामी इन्टिग्रेट गर्दैछौँ एरिया सेरियालाई होइन है यहाँ सबै हामी फर्मुला के छ यहाँ डिआई भनेको मुमेन्ट अफ इनर्सिया हो आइसक्यो अब यो हामी इन्टिग्रेसन भनेको इन्टिग्रेसन गरिहालौँ
m by a minus l by 2 plus l by 2 integration गर्दा खेरी individually हमले integrate गर्ना सक्छौं है पहिला यसलाई integrate गर्ने db को respect मा plus फेरि यसलाई integrate गर्ने db को respect मा त्यो चाहिँ मैले उ गरिसकेछु अब integration सिधै गर्दिन्छु l square को integration l भनेको के हो b को respect मा यो एउटा constant हो है l भनेको के हो b को respect मा एउटा constant हो ठीक छ भनेसी l square जस्तोको त्यस्तै यहाँ चाहिँ हाम्रो b आयो यसलाई चाहिँ यहाँ गरिदिम हैन यस्तो ब्रैकेट राखम यहाँ ब्रैकेट राखम माइनस b by 2 प्लस b by 2 है l square को इन्टिग्रेसन गर्ने प्लस फेरि माइनस b by 2 प्लस b by 2 b square को इन्टिग्रेसन गर्ने ठीक छ त्यसपछि dl dl फेरि s को इन्टिग्रेसन गर्ने ठीक छ m by a minus l by 2 plus l by 2 l square को integration गर्दा खेरी के हुन्छ हाम्रो l square constant हो बाहिर गयो minus b by 2 plus b by 2 db हुन्छ है यसलाई यसको integration के भयो b हुन्छ है integration of db को b हुन्छ र upper limit lower limit ठीक छ upper limit र lower limit त्यसपछि यहाँ हाम्रो इन्टिग्रेसन के हुन्छ b स्क्वायर को b क्यूब बाइ 3 हुन्छ अपर लिमिट लोअर लिमिट माइनस b बाइ 2 लोअर लिमिट अपर लिमिट b बाइ 2 ठीक छ त्यसपछि dl ठीक छ यहाँ अब यो भनेको के भयो यो भनेको l स्क्वायर भयो अपर लिमिट राखा b बाइ 2 भयो अपर लिमिट भनेको क्यापिटल b राखा है अब लोअर लिमिट भनेको क्यापिटल बी राखा है किनभने यो अब भेरिएबल हैन एउटा कन्स्टन्ट हो टोटल ब्रेथ को आधी भनेको है ब्रेथ को हाफ माइनस बी बाइ 2 देखि प्लस बी बाइ 2 सम्म हामी गथ्यौ त्यसको आधी भयो अब यहाँ माइनस है अब के छ माइनस बी बाइ 2 राखा अपर लिमिट माइनस लोअर लिमिट ठीक छ है भन्छ के भयो यहाँ माइनस माइनस प्लस भयो है b by 2 के भयो b भयो यसलाई हामी सिधै b लेख्दिम अब हैन l स्क्वायर b लेख्दिम ठीक छ यहाँ ठीक छ है प्लस अब यहाँ b क्यूब बाइ यसलाई अपर लिमिट b by 2 लोअर लिमिट माइनस b by 2 ठीक छ अब यहाँ b b क्यूब बाइ 3 मा हामी यो अपर लिमिट राखम कति हुन्छ b क्यूब बाइ 8 हुन्छ अनि 3 पनि छ त्यहाँ माइनस फेरि माइनस b क्यूब बाइ 2 दुना 4 दुना 8 हुन्छ इन्टु 3 पनि छ त्यहाँ ठीक छ भनेपछि के भयो 8 3 जा 24 माइनस माइनस प्लस भइहाल्यो हैन b क्यूब बाइ 24 b क्यूब बाइ 24 भनेपछि 2 टाइम्स b क्यूब बाइ 24 2 टाइम्स b क्यूब बाइ 24 भयो 2 टाइम्स b क्यूब बाइ 24 भयो कति भयो 12 भयो b क्यूब बाइ 12 भयो है भनेपछि यहाँ हामी सिधै b क्यूब बाइ 12 लेख्दिउँ b क्यूब बाइ 12 है प्लस l स्क्वायर b dl भयो है यो जस्ताको त्यस्तै सार्ने है m बाइ a m बाइ a m बाइ a m बाइ a है माइनस l बाइ 2 l बाइ 2 माइनस l बाइ 2 l बाइ 2 ठीक छ है भनेपछि अब फेरि यसलाई के गर्नु पर्यो इन्टिग्रेट गर्नु पर्यो l को रेस्पेक्टमा है l को रेस्पेक्टमा इन्टिग्रेट गर्न पर्यो अब b चाहिँ कन्स्टन्ट हो यहाँ है b अब कन्स्टन्ट हो m / a है यहाँ चाहिँ अब यसलाई इन्टिग्रेट गर्न पर्यो इन्डिभिजुअली फेरि यसलाई इन्टिग्रेट गर्न पर्यो है भनेपछि l स्क्वायर b dl - l/2 + l/2 है अब यहाँ ब्रैकेट राख्न पर्यो दुईटाले मल्टिप्लाई गर्छ फेरि प्लस - l/2 l/2 है b क्यूब / 12 को l को रेस्पेक्टमा इन्टिग्रेसन ठीक छ है भनेपछि m / a भयो अब के भयो यहाँ यहाँ चाहिँ हाम्रो के भयो भन्दाखेरि l स्क्वायर b छ है b कन्स्टन्ट हो बाहिर आयो b कन्स्टन्ट हो बाहिर आयो l स्क्वायर को इन्टिग्रेसन हुन्छ l क्यूब / 3 हुन्छ है माइनस l / 2 प्लस l / 2 ठीक छ प्लस b क्यूब / 12 छ b क्यूब / 12 छ यहाँ भनेपछि
बी क्यूब बाई ट्वेल्व दुईटे कंस्टेंट हो हई। हमारा चाहिए डीएल को इंटिग्रेशन बचो यहाँ डीएल को इंटिग्रेशन के होता एल होने डीएल को सीधे इंटिग्रेशन लेखे यहाँ एल लेख दिए हई माइनस एल बाई टू प्लस एल बाई टू ये माइनस एल बाई टू प्लस एल बाई टू कैपिटल लेख हई क्योंकि यह लेंथ को हाफ हो लेंथ कैपिटल ले डिनोट करम यहाँ पर कैपिटल ले डिनोट करम ठीक एल बाई टू हई। यो गर्न त आवश्यकता थिएन तर पछि गएर डबल इंटिग्रेशन पढ़े पनि यो कहिले पनि आफै डिराइव गर्दैनौ भनेर गर्दैको हई। पछि गएर डबल इंटिग्रेशन त पढ्छौ हई तर डबल इंटिग्रेशन पढेर फेरि 11 क्लास को यो किताब खोलेर फेरि इंटिग्रेशन गरेर रिचेक चाहिँ गर्दैनौ भनेर यो गर्दैको हई। अब चाहिँ के भयो एम बाई ए अब त्यो ब्याचलरमै गएर डबल इंटिग्रेशन पढ्नु पर्छ भन्ने पनि छैन हई। कसै कसैले ब्याचलरमा गएर डबल इंटिग्रेशन पढ्छ मिनिङ चाहिँ बुझ्दैन डबल इंटिग्रेशनको इंटिग्रेशनको मिनिङ सुरुदेखि नै बुझ्दै जानु पर्छ हई केले के डिनोट गर्छ केले के दिन्छ। अब चाहिँ यहाँ हाम्रो नत्र फिजिक्समा एप्लाई गर्नै सक्दैन म्याथमा चाहिँ गर्छ न्युमेरिकलहरू फिजिक्समा यसको भोल्युम पत्ता लगाता यसको एरिया पत्ता लगाता भन्यो भने गयो भे यो सक्यो एप्लाई जो गर्न सक्दैन। अब यहाँ हाम्रो लोअर लिमिट के भयो एल बाई टू एल क्यूब बाई एट एट इंटू थ्री भयो हई माइनस फेरि माइनस एल क्यूब बाई एट इंटू थ्री ठीक छ हई यसरी राखौँ ठीक छ। एट थ्री जा 24 भयो यहाँ माइनस माइनस प्लस भयो हई एल क्यूब बाई 24 एल क्यूब बाई 24 कति भयो टू एल क्यूब बाई 24 भयो 12 भयो एल क्यूब बाई 24 इंटू बी भयो हई यहाँ सीधे लेख दूँ बी एल क्यूब बाई 24 भयो ए 12 भयो ठीक छ यहाँ चाहिँ एम बाई ए ठीक छ। अब यताको हेरौँ बी क्यूब बाई 12 यहाँ छ एल को के भयो एल बाई टू माइनस माइनस एल बाई टू ठीक छ माइनस माइनस प्लस भयो टू एल बाई टू यहाँ एल मात्रै आयो एल बाई टू प्लस एल बाई टू भनेको एल भयो ठीक छ। यहाँबाट के आयो त बी क्यूब एल बाई टुवेल्भ आयो ठीक छ इंटिग्रेशन सबै सकियो। यहाँ के भयो हाम्रो एम बाई ए यहाँ एल र बी कमन लिन मिल्छ है एल इंटू बी कमन लियो हई एल र बी कमन लिएको बाकी भयो के एल स्क्वायर बाई टुवेल्भ बच्यो प्लस बी स्क्वायर बाई टुवेल्भ बच्यो ठीक छ। एल इंटू भनेको बी भनेको एरिया हो काट्यो हई एम इंटू एल स्क्वायर प्लस बी स्क्वायर बाई टुवेल्भ भयो हई प्रुफ भयो हई के भयो त मोमेन्ट अफ इनर्सिया मास इंटू लेंथ स्क्वायर प्लस ब्रेथ स्क्वायर बाई टुवेल्भ भयो हई। अब यो प्लस टूमा चाहिँ चाहिने कुरा चाहिँ होइन डबल डबल इंटिग्रेशन चाहिँ पढाइ हुन्न प्लस टूमा त्यही भएर यो डबल इंटिग्रेशनमा बेस्ट भएको भएर यसको सिधै फर्मुला लेखाइदिने काम हुन्छ है सिधै फर्मुला घोक्ने काम गरौँ है। यो सक्यो